प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार शनिबारदेखि सुरु। कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले शनिबार बेलुकाबाट यमदीप दान पनि सुरु। यमपञ्चकको पहिलो दिन शनिबार काग तिहार परेको र सोही अनुसार कागको पूजा आजा गरी तिहारको पहिलो दिन सम्पन्न। तिहारलाई सुरक्षित रूपमा मनाउन काठमाडौँ महानगरपालिकाको आग्रह। तिहारलाई भव्य रूपमा र सुरक्षित रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म महानगरले नै गस्ती गर्ने जानकारी। देउसी भैलोको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने र शान्तिपूर्वक देउसी भैलोमा महानगर प्रहरीले सहजीकरण गर्ने महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डेको भनाई। नेपाली किसानले उत्पादन गरेको फुललाई महानगरभित्र प्रवर्धन गर्न र सहुलियत गर्न 4 ठाउँमा फुल बिक्री सटल राख्ने महानगरद्वारा जानकारी। महानगरका 4 ठाउँ भ्रिकुटी मण्डप, तिनकुने, बालाजू र हाँडी गाउँमा नेपाली कृषकले उत्पादन गरेका मखमली, सयपत्री लगायतका फुलको बिक्रीका लागि महानगरले नै सहजीकरणको भनाई। नेपाली उत्पादनलाई प्रवर्धन गर्न सबैले पहल र व्यवस्थित रूपमा अघि बढ्न आवश्यक रहेकोमा पाण्डेको जोड। बजारमा दूध बिक्री हुन छाडेपछि कोशी प्रदेश डेयरी उद्योग सङ्घद्वारा दूधजन्य पदार्थको बिक्री मूल्य घटाउने निर्णय। कोशी प्रदेशका ठुला विभिन्न 8 वटा डेयरी उद्योगहरू आबद्ध सङ्घको बैठकद्वारा किसानको दूधको बजार सुनिश्चितता गर्न तथा हाल दूधको उत्पादन बढी भएको समयमा उपभोक्तालाई समेत राहत प्रदान गर्ने उद्देश्यले कार्तिक 26 गतेदेखि लागू हुने गरी मूल्य घटाइएको जानकारी। अब दूधमा प्रति लिटर 10 रुपियाँ, दही, पनिर र नौनी घिउको बिक्री मूल्य पनि घटाउने सङ्घको निर्णय। घटाएको मूल्य अनुसार अब उपभोक्ताले स्ट्यान्डर्ड दूध आधा लिटरको मूल्य 45, लो फ्याट मिल्क आधा लिटरको 35, दही 200 मिलिलिटरको 35, आधा लिटरको दही 80, 1 लिटरको दहीको 150, पनिरको प्रति केजी 780 र नौनी घिउ प्रति केजी 800 रुपियाँमै पाउने। जाजरकोट सहितका भूकम्प पीडितका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा शनिबार सभामुख देवराज घिमिरेलाई बुझाएको प्रभावित क्षेत्रको भूकम्प सम्बन्धी स्थलगत प्रतिवेदनमा अस्थायी आवासको व्यवस्थाका लागि निर्देशन। प्रतिवेदनमा तिहार लगतै अस्थायी आवास निर्माण गरी पीडितलाई तत्काल उपलब्ध गराउन सरकारलाई सचेत गराउने कुरा उल्लेख गरिएको समितिका सभापति राम अधिक खतिवडाको भनाई। समितिद्वारा मृतकका सबै परिवारलाई राहत दिने काममा पनि ढिलाइ गर्न नहुने सरकारसँग माग। स्थानीय सरकार आत्तिएकाले राहत उद्धार र पुनर्स्थापना गर्न सहज ढङ्गले गर्न सक्ने अवस्था नरहेको समितिको निष्कर्ष। सल्यान, दैले, कालीकोट, हुम्ला, सुर्खेतमा पनि भूकम्पको असर परेकाले त्यतातिर पनि ध्यान दिन सरकारसँग आग्रह। अनेकौँ बाधा अडचन र चुनौतीका बीच राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस सडक आयोजना फास्ट ट्र्याक निर्धारित समयभित्रै सम्पन्न गर्ने गरी निर्माणमा तीव्रता। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको मुलुकको सर्वाधिक प्राथमिकतामा रहेको उक्त आयोजनाको भौतिक प्रगति 27.19 र वित्तीय प्रगति 29.32% रहेको उल्लेख। आयोजना निर्धारित मितिमा सम्पन्न गर्न सेना प्रतिबद्ध रहेको नेपाली सेना विकास निर्माण निर्देशनालयका सहनिर्देशक प्राविधिक महासेनानी विश्वबन्धु पहाडीको भनाई। पहाडीका अनुसार आयोजना अन्तर्गत मकवानपुरको महादेवटार, धेद्रे र लेनडाँडा सुरुङ र अग्ला पुल निर्माण भइरहेको उल्लेख। नेपाल विद्युत प्राधिकरणले काट्यो समयमा विद्युत महसुल नतिर्ने 26,000 ग्राहकको बिजुली लाइन। गत 12 कार्तिकबाट विद्युत महसुल बक्यौता असुलीलाई देशभरि अभियानकै रूपमा चलाइरहेको प्राधिकरणले बिहिबारसम्ममा 26,244 ग्राहकको लाइन काटेको जानकारी। लाइन काटिएका ग्राहकको बक्यौता रकम मात्र करिब 62 करोड रुपियाँ रहेको उल्लेख। असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरिका वितरण केन्द्रहरूले महसुल नतिर्ने ग्राहकहरूको लाइन काटिरहेको र यस अवधिमा सबैभन्दा बढी मधेस प्रदेशमा लाइन काटिएको जानकारी। र कार्तिक 29 गतेदेखि हङकङमा 4 देश सम्मिलित 2020 श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको क्यानद्वारा विदाई। छोटो समयमा पनि राम्रो तयारी भएकाले 4 देश सम्मिलित महिला 2020 क्रिकेट श्रृङ्खलामा राम्रो प्रदर्शन गर्ने नेपाली महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्माको भनाई। आइतबार नेपाली टोली हङकङतर्फ प्रस्थान गर्दै 11 वर्षदेखि नेपालको कप्तानी सम्हाल्दै आएकी रुबिनालाई हटाउँदै क्यानले यसै हप्ता नेतृत्वको जिम्मेवारी दिएसँगै पहिलो परीक्षामा इन्दु वर्मा। पछिल्लो समय कमजोर पक्षमा ध्यान दिएर फिल्डिङ र फिटनेसमा मेहनत गरेको उल्लेख। 6-7 दिनको तयारीबाट चुनौती धेरै भए पनि च्याम्पियन भएर फर्किने प्रशिक्षक मनोज कटुवालको विश्वास।